समय सँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल, लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनु होला। ल एकछिनको लागि मान्नुहोस् त आत्महत्या रे, ल आत्महत्या नै सही। ती नर पिचासहरू, ती नर पशुहरू सुखम उत्पात मातिनेर दुःखमा मरिजे चाउरिने, सुखम ताईको फुरल फुरफुर गर्ने र दुःखमा एकदम आत्तिने टाइपको मान्छे होइन। कतिपय निरीह मान्छेहरू जो होचो उसैको मुखमा घोचो भने जस्तो के प्रशासनिक ढिलाढाला भएको अनुसन्धान छिटो छिटो टुङ्गाउनु पर्दैन हो? त्यस्ता तत्त्व पनि यहाँ जन्मिन सक्छन्, खबरदार सावधान। रिना बस्नेतको विषयमा मैले बोलेको कुरा एउटा होइन, अनेक भिडियो दर्जनौ रगत सुहुँदै गरेको टाउको लिएर हिँड्छ, रगतको टिका लाउँछ, त्यस्तो अपराधीलाई के भन्नुहुन्छ तपाईँ? यस विषयमा अब म धेरै बोल्नेवाला छैन हिमेशजी। पथरीबाट फोन आएको छ, घाँटी रेटेका छन्, यस्ता अपराधीहरू ढिम्किन पनि पाउनु हुँदैन म तपाईँलाई भन्न। तर रिना बस्नेत आत्महत्या गर्न बाध्य गराउने तत्त्व को? त्यो अपराधी हो, त्यो त्यही अपराधी हो जसले रिना जस्ता नारीहरूको घर भाँड्यो। कालो मोसो दलेर मात्रै पुग्दैन, कडाभन्दा कडा सजाय। जो बलात्कारी छन्, अपराधी छन्, हत्यारा छन्, मानव द्वेषी छन्, यी राक्षस हुन्, दानव हुन्। यदि काक्रो चोर छ भने दुई चार मुक्का दिए पनि काफी। अरूको चेली माथि आँखा गाड्छ, जसले अरूको घर भताभुङ्ग पार्छ, जो बलात्कारमा संलग्न छ। हेर्नुहोस् तपाईँले बडा संवेदनशील कुरा गर्नु हो। त्यो कमल नेपाल भन्नेसँग उनले पिण्ड पनि छुटाउनु थियो। यो समाजमा के भइरहेको छ? हत्या, हिंसा, लुट, बलात्कार जस्तो घटना कतै यो कलियुग लागेको त होइन भने? सरिता दुलालको हत्याराहरूलाई त जसले दाइजो ल्याइनस्, यो गरिनस्, ऊ गरिनस् भनेर वास्तवमा ती नर पिचासहरूले उनलाई पनि यो धरतीबाट आउन दिएनन्। कुनै पनि महिलाहरू अब सरिता वा रिना जस्तो मृत्युवरण गर्न बाध्य हुनु नपर्छ। कसै अर्काको घर भाँडेको छ, कसै अर्काको घरमा आगलागी गरेको छ, कसै अर्काको पत्नी ताकेको छ, सम्पत्ति कब्जा गरेको छ, मान्छेलाई फाँसी दिनुपर्छ, समाप्त पार्नुपर्छ भन्ने। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। मेरो साथमा आज पुण्य गौतम हुनुहुन्छ, पिएचडी स्कलर, युवा नेता पनि हुनुहुन्छ, नेकपाका युवा नेता, अनि त्यसपछि पिएचडी स्कलर पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। आज भोलि निकै युट्युबमा सामाजिक सञ्जाल होस् या युट्युबमा निकै ख्याति प्राप्त कमाउँदै हुनुहुन्छ, आफ्नो नामलाई अगाडि बढाउँदै हुनुहुन्छ पुण्य गौतमजी। आज उहाँसँगको कुराकानीलाई मैले चारवटा पाँचवटा क्वेसनहरू बनाएर लिएर आएको छु, आज उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। तपाईँलाई स्वागत छ पुण्यजी टाइम्स खबर नेपालमा। हजुर, धन्यवाद हिमेशजी, नमस्कार। आराम हुनुहुन्छ? हजुर। कसरी बित्दैछ आज भोलिका दिनहरू? यस्तै, अब तपाईँले भनिहाल्नु हो पिएचडी स्कलर हुँ, रिसर्चको कामहरू चलिरहेछ। त्यसै गरी समसामयिक विषयमा तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूसँग कुराकानी हुन्छ, त्यसपछि पार्टीको काम छँदैछ, यस्तै यस्तै यसै गरी बितिरहेछ। अब पछिल्लो समय चाहिँ तपाईँहरूले ज्यादै भाइरल गराइदिनु भएछ, लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले माया स्नेह दिनुभएको छ। भिडियोहरू धेरै नै भाइरल भएका छन्, कति ट्रेन्डिङमा पनि परेका छन्, यस प्रकारले दिन बितिरहेको छ। ठिक छ, भाइरलको कुरो निकाल्नु भयो, पथरी काण्ड बारे बोलेर यत्रो दर्शक सामु चिनिनु भयो, सबै दर्शकहरूले चिन्नुभयो पथरी काण्ड बारेमा बोल्नु भएको थियो तपाईँले। फर्स्टचोटि सायद भाइरल हुनुभएको पनि हाम्रै च्यानलबाट बोल्नु भएको थियो, होइन? अहिले भाइरल भइसकेपछि कस्तो लाग्दैछ आफूलाई? होइन, अब म त खासै त्यस्तो सुखम उत्पात मातिने र दुःखमा मरिजे चाउरिने, सुखमा ताईको फुरललाई फुरफुर गर्ने र दुःखमा एकदम आत्तिने टाइपको मान्छे होइन। तर सामान्यतया पहिलाभन्दा केही फरक अनुभूति डेफिनेटली भएको छ। फेरि म योभन्दा अगाडि पनि भाइरल भइसकेको थिएँ, तपाईँलाई थाहा छ, एबी न्युजको चर्का चर्की भन्नेमा मेरो युट्युबमा मात्रै 4-5 लाख र फेसबुकमा राखेको त्यो एउटा भिडियोमा 10 लाख भ्युज बटुलिसकेको छ। त्यसकारण यस्ता धेरै इस्युहरू जस्तो कि गोविन्द गौतम जस्तो एउटा होनहार देशभक्तको हत्या हुँदा जुन विषयमा बोलियो त्यसले पनि 3-4 लाख भ्युज बटुलेको थियो। यसरी पहिला पनि त्यो सिलसिला थियो, तर अहिले चाहिँ कस्तो अद्भुत आश्चर्य भयो भने म आफै छक्क परेको छु हिमेशजी। त्यसमा तपाईँ र टाइम्स खबरप्रति म विशेष आभारी हुनैपर्छ, तपाईँहरूकै कारण यो पथरी हत्याकाण्ड रिना बस्नेतको विषयमा मैले बोलेको कुरा एउटा होइन, अनेक भिडियो दर्जनौ दर्जन भिडियो भाइरल भएको छ, लाख कटेको त दर्जनभन्दा बढी भिडियो छ, 3 लाख 4 लाख भ्युज पाउने प्रशस्तै छ, 100वटाभन्दा बढी, 100 सायद 120 पुग्यो कि युट्युब च्यानलहरूलाई, टेलिभिजनहरूलाई इन्टरभ्यू दियो। र अब मैले त गरेको छैन, मेरा डायर्ड फ्यानले क्यालकुलेटर निकालेर मेरो जति सक्छन् उनीहरूले त्यो जोड्दाखेरि 50 लाख जति भ्युज दाइ विभिन्न भिडियोले बटुलिसकेछ भनेका छन्। अब मैले त हिसाब किताब गर्ने गरेको छैन,
र अब फेसबुक सहित सबै फेसबुकमा पनि विभिन्न ठाउँमा राखेको छ। हिजो मात्रै कुनै एउटा भिडियो राखिएको थियो जहाँ 1 लाखभन्दा बढी 1.5 लाखै सायद भइसक्यो होला अहिले भ्युज आइसकेको छ। यसरी हेर्दा करिब करिब 1.5 करोडको हिसाब उहाँहरूले निकाल्नु भएको छ। ठिक छ, यो कुरोलाई पनि जोडौँला होइन। जस्तै अब रिना हत्याकाण्ड अथवा रिना हत्या अथवा बलात्कार के भएको थियो अहिलेसम्म खुल्न आएको छैन होइन, अहिलेसम्म पनि अझै पनि प्रहरी असफल नै भइरहेको छ, इन्भेस्टिगेसन जारी नै छ होला होइन, जारी हुँदैछ गर्दैछ, तर पनि अहिलेसम्म हत्यारालाई अथवा दोषीलाई कारवाही गर्न नसक्नु, कठघरामा उभ्याउन नसक्नुको पछाडिको पछाडिपट्टिको भाग के जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, तपाईँले बडा संवेदनशील कुरा गर्नुभयो। वास्तवमा भन्ने हो भने रिना बस्नेत जस्तो एउटा होनहार चेली जसको भविष्य उज्यालो बनाउनु थियो, आफ्नो सन्तानको भविष्यको निम्ति, आफ्नो पतिको भविष्यको निम्ति, परिवारको भविष्यको निम्ति उनी सपिनु थियो, सचिनु थियो, अनि त्यो कमल नेपाल भन्नेसँग उनले पिण्ड पनि छुटाउनु थियो र शान्त सुखी सभ्य भव्य परिवारमा उनी स्थापित हुनु थियो। त्यो मौका नपाउँदै उनको जीवन सदाको निम्ति समाप्त भएको छ। कतिले भनिरहेका छन् आत्महत्या, कतिले हत्या भनिरहेका छन्। यस विषयमा अब म धेरै बोल्नेवाला छैन हिमेशजी। पथरीबाट फोन आएको छ, साथीहरूले भन्नुभएको छ, देश विदेशबाट धेरै जिज्ञासा छ। तपाईँ एकचोटि फिल्डमा आउनै पर्यो, पथरी आउनै पर्यो, तपाईँले यहाँ सत्य तथ्य अझ थप बुझ्नु पऱ्यो। तपाईँले अहिलेजी बोलिरहनु भएको छ, सही साँचो कुरा बोल्नु भएको छ। दुधको दुध पानीको पानी छुट्याउने एउटा राजंशको जस्तो भूमिका निर्वाह गर्नको निम्ति वास्तवै भन्ने हो भने यथार्थ बुझ्न फिल्डमै जानुपर्छ भन्ने उहाँहरूको भनाइलाई मैले बहुत अप्रिसिएट गरेको छु, सम्मान गरेको छु र तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु। वास्तवमा भन्ने हो भने मैले तपाईँहरू जस्तै साथीभाइहरू जो फिल्डमा गएर आउनुभएको छ, त्यहाँका प्रत्यक्षदर्शीहरू, चस्पादित गवाहहरू, त्यसै गरी सबै साथीहरू, प्रशासनको साथीहरूसँग पनि बुझेर सबैबाट सत्य तथ्य केलाएर फ्याक्ट फाइन्डिङ गर्दाखेरि त्यो देखिएको हो। र साँच्चै तपाईँले भने जस्तो के प्रशासनिक ढिलाढाला भएको हो, अनुसन्धान छिटो छिटो टुङ्गाउनु पर्दैन? ल, कतिले भनिरहेका छन् त्यो आत्महत्या, ल एकछिनको लागि मान्नुहोस् त्यो आत्महत्या रे, ल आत्महत्या नै सही, तर रिना बस्ने त आत्महत्या गर्न बाध्य गराउने तत्त्व को? किन आत्महत्या गर्न विवश तुलाइयो? यदि आत्महत्या हो भने तपाईँ मान्नुहुन्छ भने रिना बस्ने त्यत्तिकै एकदम ख्याल ख्यालमै एक बारको अमूल्य जीवन त खेर फ्याँकेकी होइनन्। उनलाई विवश तुल्याउने, उनलाई जिन्दगीदेखि निराश भएर सदाको निम्ति यो धरती छोड्न अभिशप्त तुलाउने जो तत्त्व हो, त्यो अपराधी हो, त्यो त्यही अपराधी हो जसले रिना जस्ता नारीहरूको घर बाँड्यो, भताभङ्ग पार्यो, अर्काको सम्पत्ति कब्जा गर्यो, पत्नी ताक्यो। यस्तो तत्त्वलाई मैले तपाईँहरूको मिडियामा पनि भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। कालो मोसो दलेर मात्रै पुग्दैन, कडाभन्दा कडा सजाय दिनुपर्छ, यो हाम्रो माग हो। अब कडाभन्दा कडा सजायको कुरा गर्नुभयो, मैले अर्को यस्तै प्रकारको एउटा प्रश्न छ। धेरैजसो अहिले हत्या, हिंसा र बलात्कारको घटना बढिरहेका छन् होइन, अब यो हत्यारा अथवा बलात्कारीलाई चाहिँ के सजाय दिँदा चाहिँ साँच्चीकै पीडितले न्याय पाउला जस्तो लाग्छ? म त यस्ता मान्छेहरूलाई मान्छे भन्दिनँ, यी मनुष्यको भाँडो होइनन्। जो बलात्कारी छन्, अपराधी छन्, हत्यारा छन्, मानवद्वेषी छन्, यी राक्षस हुन्, दानव हुन्, इभिल मात्रै होइन, खराब मात्रै होइन, डेबिल हुन्, दैत्य हुन्। यिनीहरूले मानवीय संवेदनाको खुलेआम धज्जी मात्रै उडाएनन्। वास्तवमा भन्ने हो भने मनुष्यत्वको घाँटी रेटेका छन् यस्ता अपराधीहरू, ढिम्किन पनि पाउनु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो ऐन नियम कानुन अपर्याप्त छ भने त्यसलाई संशोधन गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेकै ऐन नियम पल्टाउनु भयो भने पनि त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नुहोस्। यिनीहरूलाई वास्तवमै भन्ने हो भने काक्रो चोरलाई मुर्की शास्ति भने जस्तो, उसको अपराध अनुसार यदि काक्रो चोर छ भने 2-4 मुक्का दिए पनि काफी हुन्छ। तर ऊ हत्या, हिंसा, बलात्कार, लुट जस्तो घटनामा संलग्न हुन्छ, मान्छेको जीवन नै समाप्त पार्छ भने त्यस्तो अपराधीलाई हामीले कडाभन्दा कडा सजाय दिनको निम्ति यदि अहिलेको विद्यमान ऐन नियम कानुन अपर्याप्त हुन्छ भने हामीले कानुनमा संशोधन गरेर पनि त्यस्तालाई कडाभन्दा कडा सजाय नदिलाइकन हुँदैन। र तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, वास्तवमै ती नरपिशाचहरू, ती नरपशुहरू जसले अरूको चेलीमाथि आँखा गाड्छ, जसले अरूको घर भताभुङ्ग पार्छ, जो बलात्कारमा संलग्न छ, जो हिंसा गर्छ, जो क्रूर छ, राक्षस जस्ता मान्छेहरू, अस्ति ललितपुरमा तपाईँले देखिहाल्नुभयो, एउटा नरपिशाचले आफ्नो पत्नीको हत्या गरेर रगत सुहाउँदै गरेको टाउको लिएर हिँड्छ, रगतको टिका लाउँछ, त्यस्तो अपराधीलाई के भन्नुहुन्छ तपाईँ? त्यस्ता खुङ्खार अपराधीहरू, त्यस्ता समाजमा
अत्यन्तै घृणित कहलाएका पात्र र स्पेस पनि दिनुहुँदैन तपाईँलाई. एउटा म अन्तर्राष्ट्रिय उदाहरण दिन चाहन्छु. युगान्डामा राष्ट्रपति भइसकेको इदी अमिन आफ्नो विरोधीहरूको कत्लेआम गर्थ्यो, खुलेआम हत्या गरिसकेपछि काँचो मासु खान्थ्यो अरे. हो त्यस्ता तत्त्वहरू पनि यहाँ जन्मिन सक्छन्, खबरदार सावधान, हामी यो भन्न चाहन्छौँ. एकदमै एकदमै सही कुरो गर्नुभयो. मलाई मैले अब लागेको प्रश्न मैले तपाईँलाई गर्न जायज होला जस्तो लाग्यो. जस्तै अहिले पथरी काण्डको अहिलेसम्म यत्रो दिन बितिसक्दा हत्यारा पत्ता लागेको छैन. योभन्दा अगाडिको घटना कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारी अथवा हत्यारालाई पनि अहिलेसम्म प्रहरीले समात्न सकेको छैन, असफल नै छ. कतै न कतै तेज त्यो निर्मला पन्त बहिनीले जस्तै अहिलेसम्म न्याय पाएकी छैन, त्यस्तै प्रकारले यो रिना हत्याकाण्ड पनि पछि पारिँदै पारिनेवाला त छैन त्यस्तो लाग्छ. हेर्नुहोस् अब वास्तवै भन्यो भने रिना हत्याकाण्डपछि हामी अत्यन्तै बेचैन भएका छौँ. यो समाजमा के भइरहेको छ? हत्या, हिंसा, लुट, बलात्कार जस्तो घटना किन बढिरहेको छ? के समाजमा यस खालको विकृति विसङ्गति दानवीय प्रवृत्तिहरू बढेर यो हाम्रो अब वैदिक साहित्यलाई पछ्याउनेहरू भन्छन् कलिको चमत्कार हात हातमा पात पातमा भन्छन्, कतै यो कलियुग लागेको त होइन भनेर मान्छेहरूले शङ्का गरिरहेका छन्। म स्पिरिचुअलिजममा त्यति साह्रो विश्वास गर्दिनँ, तैपनि तपाईँलाई स्पष्ट म भन्न चाहन्छु. हेर्नुहोस् वास्तवै भन्ने हो भने हामी यति धेरै संवेदनशील भएका छौँ समाजको अवस्था देखेर. यो रोङडा अवस्था, यो हत्या, हिंसा, रेप, यो जति पनि घटनाहरू घटिरहेका छन् वास्तवमा यसले तपाईँलाई के चैनको निन्द्रा सुत्न दिन्छ? पक्कै दिँदैन. हाम्रो निन्द्रा खलबलिएको छ, सपना बिग्रिएको छ. यो समाज प्रेम, माया, करुणा, भातृत्व आदि इत्यादिमा विश्वास गर्छ. नेपाली समाज भनेको एकअर्कामा मिलेर बसेको, रिलिजियस हार्मोनी कायम गरेको, अन्य खालको सामाजिक सद्भावहरू कायम गरेर, हितेरी मितेरी सम्बन्ध कायम गरेर, सबै जाति जनजाति, आदिवासी, बाहुन क्षेत्री, सबै जात जाति, सबै क्षेत्रका, सबै वर्णका मान्छेहरू हामी सबै पहिला त नेपाली हौँ भन्ने भावका साथ देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मिलेर बसेका छन्, यो समाजमा अहिले पछिल्लो समय के भइरहेको छ वास्तवै भन्ने हो भने हाम्रा दिदीबहिनीहरू, चेलीबेटीहरू, दाजुभाइहरू, कतिपय निरीह मान्छेहरू जो होचो उसैको मुखमा घोचो भने जस्तो यो देशमा के भइरहेको छ? रुवान्डामा जस्तो कि हुटु र तुट्सीहरूको नरसंहार हुँदाखेरि तपाईँले देखिहाल्नुभयो, 10,00,000 मान्छेहरूको त्यहाँ कत्लेआम भयो, नरसंहार भयो. त्यस्तो खालको जातीय नरसंहार त मचिँदैन. हुन त हेर्नुहोस् अब स्यामुएल पी हन्टिङटन भन्ने एकजना पश्चिमा दुनियाँको एकदम महारत हासिल गरेका ठुला प्रोफेसर विद्वान थिए, अहिले त बितिसकेका छन्. उनलाई पछ्याउने फ्रान्सिस फुकुयामा जसले आफ्टर द नियोगन्स अमेरिका एट द क्रस रोड जस्तो किताब लेखेका छन्, तिनै स्यामुएल पी हन्टिङटनको एउटा किताब त्यसलाई घोकेर त्यसको सूत्रहरूलाई गीताको श्लोक जस्तै पछ्याउनेहरूले देशमा जातीय विभेद फैलाउन कोसिस गरेका छन्, महिला पुरुषमा भाँड भैलो मचाउने, देशलाई एकदम फ्रेगमेन्टेसन गर्ने र ज्याक डेभिडाको विनिर्माणवादी सिद्धान्त पछ्याएर समाजमा एकदमै विभाजन ल्याइदिने, काटाकाट, मारामार, हानाहान, उत्तराधुनिकतावादी संस्कार भर दिने त्यस ढङ्गले काम भइरहेको छ. द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, स्यामुएल पी हन्टिङटनको एउटा किताब छ, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर. त्यसमा तपाईँले के देख्नुहुन्छ त्यो किताबमा भने के छ भने अब अमेरिकाले विश्वभरि शासन गर्नको निम्ति पश्चिमाहरूले संसारभित्र सभ्यताको द्वन्द मचाइदिनुपर्छ भनेका छन्। हो या विभिन्न सभ्यता, जाति, जनजातिको बिचमा भाँड भैलो लगाइदिने, महिला पुरुषको बिचमा विभाजन ल्याउने, समाजमा आतङ्क मचाइदिने यस खालको गतिविधि बढ्न सक्छ, सावधान, हामी भन्न चाहन्छौँ. नेपाली समाज तपाईँले भने जस्तै यो हत्या, हिंसा, लुटपाट आदि इत्यादि हुने समाजै होइन, यो बुद्धको शान्तिमा विश्वास गर्ने समाज. यो वास्तवै भन्ने हो भने आदर्श नारीहरूले भरिएको समाज, नारी पुरुषको बिचमा एउटा श्रद्धापूर्ण सम्बन्ध भएको समाज, हाम्रो समाज किन यस्तो विभिन्नीय र भाङपाली लागिरहेको छ? किन मान्छेहरू एकअर्काप्रति अविश्वास गरिरहेका छन्? र तपाईँ भने जस्तै वास्तवमै यस्ता हत्या, हिंसा, लुटपाट, बलात्कार जस्तो घटना कन्ट्रोल गर्न के गर्ने हो, यो विषयमा हामीले सिरियसली सोच्नु जरुरी छ. ठिक छ, एकदमै. अब रिना बस्नेतको हत्या पश्चात फेरि काभ्रेमा सरिता दुलालको हत्याको घटना पनि बाहिर निस्क्यो होइन, त्यसको बारेमा पनि बोल्नु भएको छ. अहिले चाहिँ के चाहिँ इन्भेस्टिगेसन तपाईँको विचारमा चाहिँ के चाहिँ पत्ता लगाउनु भएको छ कि सरिता दुलालको हत्या हो या आत्महत्या हो, के भन्न चाहनुहुन्छ? अब हेर्नु, सरिता दाहाल दुलाल, उनी
वास्तवमा उनी पनि यसै गरी ज्यान गुमाउन बाध्य भइन्। सरिता दुलालको हत्यारालाई त कानुनको कठघरामा उभ्याइसकिएको छ। वास्तवमा भन्यो भने यो त्यति धेरै रहस्यपूर्ण हत्या पनि होइन जस्तो कि रिनाको अथवा निर्मलाको, र यो हत्यामा संलग्न भएको खास गरी उनको पति पनि त्यसमा संलग्न भएको देखिन्छन् जानेर नजानेर, र उनको परिवार जसले दाइजो ल्याइनस् यो गरिनस् ऊ गरिनस् भनेर रिनालाई कहिल्यै घरेलु हिंसा थोपर्ने, कहिले यातना दिने, उनका जिउभरि यातनाका डामहरू हुन्थे, उनी रुँदै कराउँदै आफ्नो माइती जान्थिन्, यस्तो अवस्था थियो। हे पिए कि ती एउटी 25 वर्ष युवती तिनको पनि कत्लेआम भयो, हत्या भयो। वास्तवमा ती नरपिशाचहरूले उनलाई पनि यो धरतीमा रहन दिएनन्। त्यस कारणले गर्दाखेरि अब सरिताको हत्याले पनि हामीलाई स्तब्ध बनाएको छ। वास्तवमा हामी दुखी छौँ यस ढङ्गले कुनै पनि महिलाहरू अब सरिता वा रिना जस्तो मृत्युवरण गर्न बाध्य हुनु नपरोस्। हुन त तपाईँले देखिहाल्नुभयो जब रिना सरिताको हत्या भयो त्यसपछि उनको लास पोस्टमार्टमको निम्ति यहाँ टिचिङ हस्पिटलमा आएको थियो। त्यहाँ माइती पक्ष र घर पक्षको बिचमा घमासान लडाइँ नै पर्ला जस्तो भयो। तपाईँहरूले मिडियामा पनि भिजुअल खिचेर ल्याउनु भएको थियो, हामीले हेरेका थियौँ। त्यसपछि त्यो वास्तवमै जो अपराधीहरू थिए तिनीहरूले सुरुमा यो आत्महत्या हो क्या भनेर ढाकछोप गर्ने कोसिस गरेका थिए, तर पछि जब यो हत्या नै हो भन्ने पुष्टि भयो, त्यसो भए यो कर्तव्य होइन भवितव्यको कारण अर्थात् जानी जानी होइन ठट्टै ठट्टामा यसो हातपात हुँदाहुँदै फ्याट्ट यिनको ज्यान गयो भन्ने हिसाबले त्यो घटनालाई वास्तवमा अर्कोतिर युटर्न गर्न खोजे, त्यसलाई डाइल्युट गर्न खोजे। वास्तवमा अब त्यहाँ अनुसन्धान अधिकृत डक्टरहरूलाई पनि प्रभाव पार्न खोजियो, तर पोस्टमार्टम रिपोर्टले त्यो हत्या नै भन्ने पुष्टि हो। र त्यसपछि उनका सासु ससुरा को को संलग्न छन् उनको पतिसहित गिरफ्तार गरेर अहिले अपराधीहरू कानुनको कठघरामा उभिएर सजाय भोग्न उनीहरू विवश भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यी घटनाहरू अब समाजमा नदोहोरिउन्, कुनै पनि कमल नेपालले अर्काको घर नबाँडोस्, अब त्यस्ता कमल नेपाल समाजमा काहीँ पनि नजन्मिउन्। म त भन्छु कमल नेपाल जस्तो अरूको घर ताक्ने, यस्तो प्रकारले अरूको सम्पत्ति कब्जा गर्ने, अरूको घर बाँड्ने, अरूको समाजमा भाँड भइयो मचाउने, अरूको घर विभाजन गरिदिने, आफ्नो पनि घर बाँड्ने, यस्ता तत्त्वहरूलाई हामीले विशेष कार्यदल, सामाजिक कार्यदल बनाएर, स्पेसल टास्क फोर्स बनाएर, अब कानुनी हिसाबले फेरि एक्स्ट्रा जुडिसियल हिसाबले होइन, कन्स्टिट्युसनभन्दा बाहिर गएर होइन, कानुनी हिसाबले नि एउटा विशेष कार्यदल बनाएर कसले अर्काको घर बाँडेको छ, कसले अर्काको घरमा आगलागी गरेको छ, कसले अर्काको पत्नी ताकेको छ, सम्पत्ति कब्जा गरेको छ, त्यसलाई जनकारवाही गर्नु अब आवश्यक छ। त्यस खालको सामाजिक जागरण हामीले ल्याउनुपर्छ, जनकारवाही गर्नुपर्छ। ठिक छ, अन्तिममा एउटा मात्रै प्रश्न, त्यसपछि हामी बिदा माग्छौँ। अन्तिममा प्रश्न के छ भन्दा, यदि तपाईँ हत्यारा र बलात्कारलाई फाँसी दिने मान्छे अथवा सजाय दिने मान्छे तपाईँलाई बनाइदिएको भए, यदि मानव है कानुन लेख्न लगाइदिएको भए, यी हत्या गर्ने, यी बलात्कार गर्ने, अर्काको घर भाँड्ने जस्ता तत्त्वहरूलाई कुन प्रकारको कानुनले तपाईँले सजाय भोगाउनुहुन्थ्यो अथवा के कानुन चाहिँ प्रस्ताव गर्नुहुन्थ्यो तपाईँले चाहिँ? अब हेर्नुहोस्, यो त एउटा बडो काल्पनिक प्रश्न हो, हाइपोथेटिकल प्रश्न हो, तैपनि तपाईँले प्रश्न राखिसकेपछि मैले जवाफ दिनुपर्छ। हिमेशजी, मलाई जहाँसम्म लाग्छ म आफै पनि यो कुनै मुस्लिम फन्डामेन्टलिस्ट कन्ट्रीमा हामी बसिरहेका छैनौँ, यो नेपाल हो। नेपालमा अपराधीले पनि सुध्रिन पाउनुपर्छ भन्ने मान्यता हामीले राखिरहेका हुन्छौँ। यो एकदम ज्यानमारा तरिकाको कानुन ल्याउनुपर्छ, मान्छेलाई फाँसी दिनुपर्छ, समाप्त पार्नुपर्छ भन्ने तर्क वास्तवमा अलिकति यो हिंसालाई बढोत्तरी गर्ने, हिंसा भड्काउने एउटा उपाय पनि हुनसक्छ। हुन त त्यस्तो क्रूर हत्यारा अपराधीलाई फाँसीमा लड्काइएको छ, तिनीहरूलाई मृत्युदण्ड पनि दिइएको छ। यस प्रकारले समाजमा एकदमै घातक तरिकाले हत्या, हिंसा, क्रूरता थोपर्ने त्यस्ता तत्त्वहरूलाई ठेगान नलगाउनको निम्ति त्यस्तो पनि कानुन हुनुपर्छ भनेर लबिङ गरिरहेका छन्। तर तपाईँलाई थाहा छ केही आइएनजिओहरूले सुनियोजित रूपमा नेपालमा यस प्रकारको कानुनलाई इन्डोर्स गर्नको निम्ति, त्यसलाई पास गर्न, इम्पोज गर्नको निम्ति कोसिस गरिरहेका छन्। तर एउटा कुरा याद गर्नुपर्छ, रत्नाकर डाकु पनि यो देश, यो सभ्यतामा रत्नाकर डाकु वाल्मीकि भएको इतिहास छ हामीसँग। त्यस कारण मान्छेले आत्मिक रूपान्तरण गर्न पाउनुपर्छ, र एउटा त्यस खालको घटनामा संलग्न भएको मान्छेलाई मलाई जहाँसम्म लाग्छ सर्वस्व हरण गरेर आजीवन कारावासको सजाय दिनु नि उपयुक्त हुन्छ।
जस्तो लाग्छ। धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको व्यस्तताको बावजुद पनि हाम्रो लागि अनि हाम्रो दर्शकहरूको लागि थोरै तपाईँको भित्र मनमा लागेका कुराहरू विचारहरूलाई प्रष्ट पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म टाइम्स यो टेलिभिजनप्रति पनि टाइम्स मिडियाप्रति पनि एकदमै आभारी छु र व्यक्तिगत रूपमा एमएससी तपाईँसँग पनि म धेरै प्रभावित छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, तपाईँहरू पनि उन्नतिको शिखर चढ्नुहोस्, यो मौका मिलाइदिनुभयो, यो समयको चाँजो पाँजो मिलाइदिनु भएकोमा व्यक्तिगत रूपमा तपाईँप्रति फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। मेरो यो आवाजलाई, मेरो यो एउटा देशभक्तको आवाज, जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर म फेरि पनि भन्न चाहन्छु, शिरमा कफन बाँधेर नेपालको रक्षा विकासमा उन्नतिको निम्ति मैदानमा ओरिएको योद्धा जस्ता हामी कहिल्यै झुक्नु हुँदैन, चुक्नु हुँदैन। म एउटा ब्रह्म वाक्य जस्तै फेरि पनि दोहोऱ्याउन चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी सबै देशभक्त नेपालीहरू हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। नेपालको आर्थिक रूपान्तरण गर्नु छ, सामाजिक सांस्कृतिक रूपान्तरण गर्नु छ, नेपाल सभ्य बनाउनु छ, भव्य बनाउनु छ, विकसित बनाउनु छ, संसारकै सबैभन्दा उत्कृष्ट देश नेपाल, शान्तिको एउटा नमुना भूमि, बुद्ध भूमिलाई हामीले अझ गौरवान्वित गर्नु छ, यो मौका दिनुभयो, तपाईँप्रति हार्दिक आभारी छु, धन्यवाद। हस्त, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।